फेरि पनि भिडियो एडिटिङ सम्बन्धी नयाँ भिडियो लिई आएको छु। म तपाईँको साथी छिरिङ। आजको यस भिडियो हाम्रो आउँदै गरेको महाअञ्चाड दसैँको अवसरमा दसैँको कार्ड बनाउने सम्बन्धी हुन गइरहेको छ। मैले भिडियो एडिटिङ वा फोटो एडिटिङ सम्बन्धी नयाँ ट्युटोरियल पनि बनाएको छु। भिडियो हेर्न भिडियोको लिङ्क डिस्क्रिप्सनमा पाउनुहुनेछ। एनिवे तपाईँको समयलाई खेर नफाली यस भिडियोलाई सुरु गरौँ। सो फर्स्ट तपाईँले पिक्सआर्ट एप ओपन गरिसकेपछि तपाईँले ब्याकग्राउन्ड फोटो चुज गर्नुपर्ने हुन्छ। सो यहाँ म वाइट ब्याकग्राउन्ड फोटो चुज गर्छु। फोटोलाई तपाईँले आफ्नो साइज अनुसारको क्रप गर्नुपर्ने हुन्छ। यहाँ म एउटा फोटो एड गर्छु। सो त्यसपछि फोटो एड गरिसकेपछि फोटो आफूले चाहे अनुसारको इफेक्ट्समा चेन्ज गर्न सक्नुहुन्छ। यसै गरेर फेरि धेरै फोटो एड गर्न सक्नुहुन्छ। म एउटै प्रोसेसमा जान्छु। फोटोहरू सबै एड गरिसकेपछि तपाईँले अब टेक्स्टमा जानुहोस्। टेक्स्टमा गएपछि तपाईँ यहाँ टाइपिङ गर्नुहोस्। टेक्स्टलाई तपाईँले चाहे अनुसारको कलर पनि चुज गर्न सक्नुहुन्छ। सो कलर यहाँ मैले कलर यहाँ चुज गरिसकेको छु। टेक्स्ट पछाडिको स्याडो पनि आफूले चाहे अनुसारको कलर चुज गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेज सम्बन्धी टेक्स्ट चुज गरेर तपाईँले यहाँ एड गर्न सक्नुहुनेछ। स्टिकरमा गएर सर्च गरेर स्टिकर राख्न सक्नुहुनेछ। सो म यहाँ एउटा स्टिकर राख्छु।
सो यहाँ सबै म्यानेज भइसकेपछि तपाईँले यहाँ सेपमा गएर क्लिक गर्नुपर्ने हुन्छ। सो तपाईँको फोटो यहाँ म ग्यालेरीमा गएर सेभ हुन्छ। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा मनैदेखि थ्याङ्क यू भन्न चाहन्छु। नयाँ भिडियो सम्बन्धी जानकारी पाउन वा भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँसँग भिडियो एडिटिङ सम्बन्धी कुनै प्रश्न वा जानकारीमूलक कुराहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भन्दै अर्को जानकारीमूलक भिडियोमा भेट्ने प्रयास गर्छु। तबसम्मलाई आफ्नो ख्याल गर्नुहोला। सी यू।